इति चाख्छु इति चाख्छु यो माछा कहाँबाट खाने हो थाहा छ यहाँ ल्याउन न भनेको है तिर्का यहाँ हामीले हाए तिर्का यहाँ मैले खाएकै छैन यता ल्याउनु न यता ल्याउनु न भनेको मैले चाहेको छैन कि कस्तो पनि यहाँ राख्नु यहाँ कुर्को राख्नु राख ल्याउनु भनेको यहाँ यहाँ राख्नु यहाँ ए भगवान् भयो म चाख्छु खा एक्लै एक्लै खा लोपी बुढा अब यो काँडा ए काँडा अब काँडा अड्किनु अब सिद्धिन्छ अब मर्छ के हो त्यस्तो खाएपछि बन्न मारिनु पोसिनु भन्नु नमस्ते गङ्गा अफिसियल च्यानलमा हामी बुढाबुढी फेरि पनि आइसकेका छौँ यहाँहरूको माझमा र आज चाहिँ हाम्रो खानामा अब यो भात त भइहाल्यो रैथाने हाम्रो खाना है अनि मैले यसको साथमा चाहिँ आलु यो टिक्का आलु टिक्का भन्छ नि त्यो छ त्यस पछाडि यसमा साग छ है साग लिएको छु र माछाको झोल छ हाम्रो आज चाहिँ मैले माछाको झोल बनाएको छु विशेष र यसमा चाहिँ मैले एउटा ठुलो माछा फ्राई गरेको छु कस्तो बनाएको छ हेरौँ टेस्ट गरौँ एकदमै मुखमा पानी आइसक्यो आ यो जाडोमा तात्तातो झोल खानुपर्छ भन्ने मेरो मान्यता है यो 750 ग्रामको रस हजुर 750 ग्रामको माछा ए मैले सोधे कति हो यो भनेर मैले सोधे त्यति खान पर्यो नि त मैले ए ए खानालाई चाहिँ रेडी भइरहेछ म नि खाने हुन्थ्यो ए त्यसो भनेर कहाँ पाउँछ र अब झोलमा छैन बुढोले चाहिँ सुरु गरिसक्नु भयो है त्योभन्दा अगाडि चाहिँ गङ्गा अफिसियल च्यानलले च्यानललाई चाहिँ यहाँहरूले मन पराइदिनु भयो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिसकेपछि बेलायतन घन्टी पनि बजाइदिनु होला है हजुर र अब चाहिँ सुरुवात गरौँ कस्तो बनिया छ है खाइसक्नुभयो कस्तो बनिया छ खाइदा छ अनि घरिघरि यतै मात्रै नहेर्नु न यहाँ यो हेर्नु न यो चाहिँ पाउनु न मैले खाएकै छैन भनेको पख्नु न एकछिन पख्नु न एकछिन मैले खाएको सुरु नै गरेको छैन कति हतार गरेको यो कस्तो बनाएको छ यो अचार भन्नु न आलु टिक्का के गर्नु ठिक छ ल म पनि सुरुवात गर्छु अब बुढोले त सबै खाइसक्नु भयो यो यो रस पनि हालौँ न है कस्तो बन्यो होला यो रस चाहिँ मलाई चाहिँ जाडोमा साह्रो झोल मनपर्छ नगर्नु न त्यस्तो यो फोहोर नगर्नु न खाने बेलामा कस्तो गिठल्ने हौ यो बुढोले त छ्या नि नगिठल्ने गिठल्न पाइँदैन म खान्छु है त हजुर आलु टिक्कै दामी बनाउँछ माछाको रस त भन्नै परेन जाडोमा है पानी हुन्छ चाहिने बेला निकाल्नु न ओ के यहीँ राखेर खाए पनि हुन्छ क्या यहीँ राखेर कहाँबाट सुरुवात गरेको यहीँ राखेर खानु न भने अरे नारायण शिव यो माछा कहाँबाट खाने हो थाहा छ यहाँ ल्याउनु न भनेको है तिर्का यहाँ हामीले हा काँडा अड्केर फेरि मर्ला काँडा अड्केर यहाँ राख्नु यहाँ कति हो तर हामीले यहाँ खाएकै छैन अनि नगीत हाल्नु न कस्तो फोहोर गर्ने बडो त्यस्तो गर्नु हुँदैन कि यता राख्दै छुने होइन अहिले अहिले यो टाउको टाउको दिनु है टाउकोले हेरेछ खा भनेर लोभी बुढा लोभी खन्चुवा भात मारा
तुमुलाको सलाद खानु माछा मात्र ताकेको छ खान्छु बुढाले के खानु मन लाग्यो खानु न खानु दामी यो साग कति मिठो भएको ल टक्क भएछ त माछा खान आउँदैन भन्नेले के माछा खानु त हामी पो खान्छ त खान्छु नि खान पाए खानै दिँदैन झोल भयो माछा मलाई त बिचरा झोल मात्रै एउटा यस्तो पो छ मलाई नि त्यही हो माछाको रस नाम माछाको रस झोल मलाई माछा काँडासम्म डर लाग्छ क्या आलु टिक्का कस्तो कस्तो र भनेको मैले चाहेको छैन कि कस्तो पनि यहाँ राख्नु यहाँ कुर्क राख्नु ल्याउनु भनेको यहाँ राख्नु ए भगवान् म चाख्छु एक्लै खा त्यस्तो त गर्नु मिल्दैन है लोपी बुढा अब यो काँडा अब काँडा अड्किन अब सिद्धिन्छ अब मर्छ क्या यस्तो लोप गर्ने पनि हेर यो काँडा जम्मै हातभरि लागेको काँडा लागि तात्छ क्या अनि अहिले फेरि यो काँडा ओ मुखमा काँडा यो काँडा गयो भने फेरि अहिले मैलै सकस हो यस्तो लोप नगर्नु नै बिस्तारै खाँदा पनि चाख्छु यहाँको मासु त्यो नि खान्छु यो अलिकति खान्छु न अलिकति यो खान्छु अलिक टाउको दिन्छु म खाइसक्छु खान्छु टाउको खाने यो यो शरीर खान्छु क्या अलिकति शरीर चाख्छु के अहिले म अगाएपछि दिन्छु के रे म अगाएपछि कस्तो हाँडी घोप्टे परेछ हौ मेरो बुढा त एक्लै नै खान सक्ने रहेछ है मैले त्यस्तो मरि मरि पकायो है खाने बेला एक्लै नै खान सक्ने रहेछ बल्ल बल्ल खोजेर लिएर हालेर खाने बेलामा यो त फोहोर नगर्नु न मेरो भातमा काँडा हाल्न लगेर यस्तो लामो लामो काँडा त हाल्दिनँ अड्किन्छ हामीले टेस्ट गर्नु पाउँदैन त्यो अलिकति ल्याउनु न
It's the taxu. Masa. मेरी बात खान छु अब यो अब यो टाउको खाने खाइस नि अरु यो छ भने फ्रिजमा लगाएर राख्नु के रे खान परे छैन कसैको माछा काम मार्छ नि के हो म गर्नु न मैले सलाद झिप्छु के म दि मार्नु होटल दुईटा ल्याउनु भयो भयो नल्याउनु भयो भने यत्रो खाँदैन म बिचरा म Oh, just a high school now. Mine in the first one. It's a hundred in the banana. Mine about it. म त एक्लै खाने एकलौटे एक खन्चुवा रहेछ चाहन नि पाइएन मलाई त एक्लै माछा फ्राई गरेर मरिमरि दुःख गरेर पकाएँ हेर्नु चाहन नि पाइएन ल अब आजको हाम्रो बुढाबुढीको खाना फिनिस भयो ल आजको हाम्रो बुढाबुढीले लिएर आएको खानाको भिडियो कस्तो लाग्यो यहाँहरूलाई कृपया मन पराइदिनु भयो भने चाहिँ भिडियोलाई मन पराइदिनु भयो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी पनि बजाइदिनु होला र कमेन्ट पनि लेखिदिनु होला भन्न चाहन्छु हामी फेरि बुढाबुढी अर्को भिडियो लिएर यहाँहरूको माझमा फेरि आउँछौँ अहिलेलाई भने बिदा चाहन्छु बाई बाई यहाँ मिलेर बाई बाई कस्तो डिस्टर्ब गर्ने बाई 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 भन्नु न यहाँ बसेर बरु के भन्नु बाई बाई लाइक है हजुर लाइक गरिदिनु ल गङ्गा अफिसियल च्यानल लाइक सेयर सब्सक्राइब बेल आइकन घन्टी